हरेक सेक्टरसँग सहकार्य गरेर अगाडि बढ्ने एउटा सक्षम लिडर तपाईहरुले स्थापित गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरेर पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। वनसँग सम्बन्धित हाम्रो मन्त्रालयको सचिवज्यूले राख्नु भएको छ। केही नीतिगत जटिलताहरू हाम्रो वन निर्देशकज्यूले राख्नु भएको छ। केन्द्रीय अध्यक्षज्यू मन्जिल बाबु मास्केज्यूले अत्यन्त गहन आफ्ना धारणाहरू लिखित रूपमा पनि पेश गर्नुभएको छ। यी सबै विषयहरूप्रति प्रदेश सरकार आफ्नो स्तरबाट गम्भीर छ। यहाँ संघीय सरकारका प्रतिनिधि कर्मचारी साथीहरू पनि हुनुहुन्छ। मैले यहाँ आएका विषयवस्तुहरूमा हेर्दै जाँदाखेरि कतिपय अन्तर्विरोधहरू अहिले पनि कायम छन् र त्यो पाटोमा म जानुभन्दा अगाडि व्यवसायमा लागेका खास गरेर वन पैदावार र काष्ठ व्यवसायमा आबद्ध भएका व्यवसायहरूको इतिहास र उहाँहरूले चाहिँ व्यवसायबाट प्राप्त गरेको सफलताको बारेमा हाम्रो मन्त्रालयका सचिवज्यूले स्पष्ट पारिसक्नु भएको छ र थप यसमा आबद्ध हुनको लागि बैंकर्स र बीमा कम्पनीहरूले चाहिँ कसरी अगाडि बढाउन सक्छन्, लगानीको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने कुरामा बैंकर्सको तर्फबाट र बीमितको तर्फबाट उपस्थितिको हिसाबले एकदम कम उपस्थिति पनि देखिन्छ। तैपनि हिमालय बैंकसँग हाम्रो अध्यक्षज्यूले जानकारी गरे अनुसार उहाँहरूको एग्रिमेन्ट भएको छ। अत्यन्तै सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट हिमालय बैंक परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको जस्तै प्रक्रियाहरू बैंकहरूले, अरू निजी संघ संस्थाहरूले, बीमित कम्पनीहरूले पनि यो व्यवसायलाई अगाडि बढाउनको लागि एउटा खालको योगदान गर्नुहुने छ भन्ने कुरा मैले मञ्चबाट अनुरोध गर्न चाहन्छु र त्यो आशा र भरोसा पनि हामीले लिएका छौँ। र खास गरेर हाम्रो सञ्चालक मित्रले पहिला पनि आफ्ना सुझावहरू राखिसक्नु भएको छ। यहाँ प्रस्तुतिकरणको सन्दर्भमा धेरै विषयवस्तुहरू आइसकेका छन् र हाम्रो व्यवसाय र वन पैदावारहरू तहस नहस भएर जानु, हामीसँग दक्ष जनशक्ति, विभिन्न खालका चाहिँ क्षमताहरू अनुभव हुँदाहुँदै पनि हामी किन अझ कुखुरा भएर नै जमिन मात्रै खोजिराखेका छौँ भन्ने कुरामा बहुत सचेत हुन आवश्यक छ। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यसो अनुभव तपाईहरुले पनि हेर्दै जानुहोला, अनुभूति गर्दै गर्नुभयो होला। म यो मन्त्रालय सम्हालेको झन्डै 5.5 महिना, 5 महिना पुग्दैछ। मैले गरेको अनुभूति, यहाँ संघीय सरकारका कर्मचारी साथीहरू पनि हुनुहुन्छ, माथि मन्त्रालय मन्त्री प्रधानमन्त्रीदेखि लिएर कर्मचारी सचिवज्यू पनि हाम्रो यहाँ भर्खरै आउनुभयो, उहाँ पनि सँगै प्रतिनिधि हो। उहाँहरूलाई यो संघीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ भाग हिस्सा अंश बन्डाको लागि स्थापना भएको हो भन्ने नेरो माइन्ड छ संघीय सरकारलाई। त्यो साँगुरो मनस्थितिबाट उहाँहरूले बुझिराख्नुहुन्छ। हिजो पनि अन्तर्क्रिया थियो भन्न मैले सुनेको थिएँ। योभन्दा पहिला वन ऐन आउने बेला ठुलो लडाईँ भयो हाम्रो। अहिले प्रदेश सरकारको वन ऐन हामीले ल्याइसकेका छौँ। सुझाव दिँदा दिँदा हैरान भयो। त्यो बेला म माननीय मात्रै थिएँ प्रदेश सरकार। कन्सेप्टमा संघीय सरकार
हाम्रो हातबाट चाहिँ सत्ता गुमेको जस्तो अनुभूति गरेको छ। वन मन्त्रालय सबै आफै वरिपरि घुमिराखेको भए, यो देशमा संघीयता नआइदिएको भए, लोकतान्त्रिक गणतन्त्र नभएको भए यी सबै तलका वनका डिएफओहरूलाई कजाएर खान सक्थ्यौँ। वन जति जम्मै संविधानले चाहिँ प्रदेशलाई दियो भन्ने कन्सेप्ट उहाँहरूको दिमागमा अहिले पनि छ र भर्खरै मात्र पनि उहाँहरूले सुझाव दिइराख्नु भएको छ। हामी प्रदेशका 7 प्रदेशका मन्त्रीहरूले हामीले एक आपसमा कोर्डिनेसन पनि गरेका छौँ। वन नियमावलीको मस्यौदा आएको छ संघीय सरकारको, संघीय लोकतान्त्रिक गणतन्त्रलाई चिन्दै चिनेको छैन त्यो मस्यौदा, सरासर संविधानको विपरीत आएको छ। संविधानले वनलाई चाहिँ प्रदेशको एकल अधिकारमा दिएको छ। उहाँहरूले के सोचिराख्नु भएको छ भने कसरी अब त्यसलाई लुस्न सकिन्छ, बिस्तारै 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 आफ्नो मातहतमा ल्याउन सकिन्छ भन्ने सोचाइ कन्सेप्ट फेरि छ। त्यसकारण मूल कुरा नीति निर्माण गर्ने कुरा, त्यो बेला संविधान बनाउने बेला त अहिलेका प्रधानमन्त्री पनि हो, प्रतिपक्ष दलका नेता पनि थिए होला, विभिन्न सेक्टरमा बसेका राष्ट्र सेवक कर्मचारीहरू पनि थिए होला। त्यो बेला हामीले बनाइहाल्यौँ, बिस्तारै हेर्दाखेरि त अधिकार त खुत्किया रहेछ। त्यसकारणले केही जटिलताहरू छन्, केही समस्याहरू छन् र मूल कुरा संविधानको मूलत पालना गर्ने हो भने हामीसँग कोही पनि जटिलता छैन, केही समस्याहरू मैले देख्दैन। 2-3 वर्षदेखि यहाँको काष्ठ व्यवसाय ठप्प भएर बस्नुपर्ने कन्डिसन आयो। तपाईँहरूले भोगिराख्नु भयो, तपाईँहरूले भोग्नु भयो। त्यो हाम्रो कारणले होइन, प्रदेश सरकारको कारणले त्यो केही पनि भएको होइन। आज संघीय सरकारको वन मन्त्रालयले एउटा निर्णय गर्छ, भोलि अर्को निर्णय गर्छ। यसको कारणले गर्दाखेरि केही जटिलताहरू पहिला निश्चित रूपमा भएको हो, केही राजनीतिक द्वन्द्व पनि भयो होला। तर अब सुदूरपश्चिम प्रदेश सरकारले वन ऐन बनाइसकेको छ, अब वन नियमावली बनाउने प्रक्रियामा छ। चाँडोभन्दा चाँडो यहाँका जटिलताहरू, यहाँका समस्याहरूलाई फुकाउने कोसिसमा हामी छौँ। यसलाई अझै कतै माथिबाट दण्ड प्रहारको हुन्छ कि भन्ने हामीलाई आशंका पनि लागेको छ। त्यसकारण मूल कुरा सुदूरपश्चिम प्रदेश सरकारले हाम्रो संविधानलाई हेर्छ, संघीय सरकारको नियमावली के बनाउँछ भन्ने कुरा अहिले हामी हेर्न चाहदैनौँ। हामी संविधानलाई हेर्छौँ, मूल दस्तावेज भनेको संविधान हो। यदि त्यो संविधानको विरुद्धमा तपाईँको संघीय सरकारले नियमावली बनाउँछ भने हामीसँग न्याय माग्ने ठाउँहरू पनि छँदैछ। त्यसकारण संघीयताको मर्मलाई बुझेर हामी जाने हो भने हाम्रा जटिलताहरू सब पुग्छन्। यहाँ क्षेत्रीय निर्देशकज्यूले भनिसक्नु भएको छ, प्रदेश वन ऐनले विगतमा लामो समयदेखि वर्षौंसम्म चाहिँ तपाईँको चाहिँ सडेर गलेर कुहिराखेको काठलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा प्रदेश सरकारको, सुदूरपश्चिम प्रदेशको प्रदेश सभाले, हाम्रो सम्मानित निकायले पास गरिसकेको छ। त्यसलाई टिकेर यसपालिको नियमलाई विगतका 2 वर्षको चाहिँ राजनीतिक तिगडमलाई आधार बनाएर हामीले वन ऐनमा नै के लेखेका छौँ भने दिगो वन व्यवस्थापन, वैज्ञानिक वन लागू गर्न सक्ने छ भन्ने लेखेका छैनौँ। यसपालि लागू गर्नुपर्ने छ भनेर लेखेका छ। यसपालि चाहिँ त्यो व्यवस्था गरेका छ। गर्न सक्ने छ भन्यो भने नगर्न पनि हुन्छ, त्यो गर्दा पनि हुन्छ भन्ने अर्थ लाग्छ। त्यो लगाइहाल्नुहुन्छ विभिन्न स्तरमा बसेका साथीहरूले। तर यसपालि गर्नुपर्ने छ भनेपछि त्यो बाध्यात्मक अवस्था छ। एक। दोस्रो कुरा, 3 वर्षभित्र सुक्खा खडा, ढलापडा अनि चाहिँ विभिन्न सार्वजनिक स्थलहरूमा भएका रुखहरूलाई पनि हटाउने 3 वर्षभित्रको अवधि त्यो ऐनले नै गर्नुपर्ने छ भनेर लेखा। त्यसकारण अहिले नै हामीलाई बाधा व्यवधान आएको छैन। हामीसँग केही जनशक्तिको अभाव र केही हाम्रो क्रियाशीलताको अभावको कारणले गर्दाखेरि यो लम्बिने खतरा चाहिँ छ। चाँडोभन्दा चाँडो ऐन नियमावली
कार्यविधि बनाएर प्रक्रियामा जाने हो भने हामी सुदूरपश्चिम प्रदेशको वन पैदावारबाट एउटा राम्रो राजस्वहरू प्राप्त गर्ने अवस्थामा छौँ। यो परिस्थिति म तपाईहरुको बीचमा दर्शाउन चाहन्छु। र अर्को कुरा, हामीले वन पैदावारबाट प्राप्त गर्ने राजस्व सम्बन्धी निर्धारण गर्ने सबै अधिकार संघीय सरकारसँग छ। हामीले देखेका छौँ वन पैदावारसँग विभिन्न सम्बन्धित रहेर सामाजिक सङ्घ संस्थाहरू पनि छन्। उनीहरूको घेराबन्दीमा संघीय सरकार बसिराख्नु पर्ने कन्डिसन मैले अनुभूति गरेको छु। राजस्व कति बाँडफाँड गर्ने, कसरी उठाउने, समुदायलाई कति दिने, नेपाल सरकारलाई कति पठाउने भन्नेमा त्यही नीतिगत रूपमा निर्णय गर्न नसकेर हामी रुमल्लिएका छौँ। र विदेशको काठ हामीले चाहिँ सुस्वागतम गर्नुपर्ने अवस्था छ। यहाँ हाम्रो वन पैदावारको महासङ्घका अध्यक्षज्यूले भन्नुभयो विदेशबाट आउने काठलाई हामी कसरी विस्थापित गर्न सक्छौँ। हामीसँग त्यसलाई विस्थापित गर्न सक्ने एउटै आधार छ, एउटै मात्र आधार। संघीय सरकारले चाँडोभन्दा चाँडो विदेशबाट आयात हुने काठको चाहिँ करको दायरालाई फराकिलो बनाउनु पर्छ। अनि हामी चाहिँ यहाँको काठलाई चाहिँ हामी सहुलियतपूर्ण ढङ्गले चाहिँ बजारमा पठाउन सक्छौँ। एक। दोस्रो कुरा, वातावरणसँग सम्बन्धित कुराहरू पनि हो। जैविक विविधताका कुरा गर्छौँ हामी। कुरा गर्ने बेला थुप्रै सङ्घ संस्थाहरूले चाहिँ यो रुखहरू काट्नु हुँदैन, जङ्गल चाहिँ जोगाउनुपर्छ भन्ने हुन्छ। र त्यसको प्रभाव, साइड इफेक्ट हामीले बुझिराखेका हुँदैनौँ। दोस्रो कुरा हामीले के गर्न आवश्यक छ भन्दाखेरि एल्युमिनियम, फलाम, सिसा जति बाहिरबाट हामी आयात गरिराखेका छौँ त्यसमा पनि करको दायरालाई फराकिलो बनाउने हो भने हामीले हाम्रो उत्पादनमा रहेको काठको सहज रूपमा बजार पाउँछौँ। र बरु यसलाई चाहिँ मूल्य समायोजन कसरी गर्ने, 2-4 पैसा हामीले कसरी उपभोक्ताहरूलाई सस्तोमा बेच्न सक्छौँ भन्ने कुरामा ध्यान दियौँ भने हामीसँग प्रशस्त मात्रामा छ वन पैदावार। यहाँ बुढो रुखहरू आज एक छेउबाट आगो लगायो भने 7-8 दिनमा पल्लो टुप्पासम्म हेर्ने भने पुरा तपाईँको त्यसको नक्सा नै बनेको हुन्छ, जलेर ध्वस्त भयो। चुरे क्षेत्रका कुराहरू आइसके। अब जिउँदै रुखहरूको पनि आयु, मान्छे पनि हामी बुढो भइसकेपछि त 70-80 वर्ष नागिसक्यो भने त कर्मशः बिस्तारै वृद्धाश्रमतिर घरभित्र थन्किन्छौँ नि त। यो त प्रकृतिको नियम हो। त्यस्तै त्यो प्राकृतिक नियम त त्यो वनमा पनि लागू हुन्छ। यहाँ पत्रकार साथीहरू तपाईँहरू पनि हुनुहुन्छ। वैज्ञानिक वन बनायो, पुरै सिद्ध्यायो भनेर चाहिँ हामीले लेखै हुन्छौँ। एकचोटि त्यो वैज्ञानिक वनमा सही व्यवस्थापन गरेको वनमा गएर भिडियो हामी देखाउँ त नेपालका जनतालाई। मैले पनि धेरै बुझेको थिएन। हेर्नुहोस्, पछि म जन्मिया त पहाडमै भए, लगभग तराईमा बसेको 25-30 वर्ष त मलाई पनि हुन थाल्यो। यहाँ यसो जाँदाखेरि त पुरानो वनभन्दा त त्यो अहिले तपाईँहरू वैज्ञानिक वन लागू गरेको ठाउँमा जाने हो भने छिरी नसक्ने सालका रुखहरू उत्पादन भएका छन्। त्यसलाई अब सही ढङ्गको व्यवस्थापन गर्ने होइन भने ती चाहिँ तिनै रुखहरू पनि तपाईँको चाहिँ कुपोषण होलान् भन्ने खतरा छ। सही ढङ्गको व्यवस्थापन भएन भने त रोग त त्यहाँ पनि लाग्ने हो नि, मान्छेलाई मात्र कहाँ लाग्छ हो। यो कुरालाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न नसकेको कुरा चाहिँ सत्य हो। तर दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन भन्ने कुरा चाहिँ सही ढङ्गले अगाडि बढाउने हो भने वैज्ञानिक नै हो भन्ने कुरामा म कन्भिन्स छु। त्यो आधारमा प्रदेश सरकार अगाडि बढ्छ। र खास गरेर वन पैदावार, काठको व्यवसाय साथीहरू अगाडि हाम्रो यहाँको अध्यक्षज्यूले भन्नुभएको थियो काठका ठेकदार मात्रै भन्न थाले, हामीलाई चाहिँ तस्करको रूपमा बुझ्छन् भन्ने कुराहरू जो आएको छ। प्रदेश सरकारले त्यो कुनै पनि हालतमा प्रदेश सरकारले त्यसरी बुझ्दैन। कतिपय बाह्य वातावरणमा खेल्ने त्यस्ता प्रक्रियाहरू, त्यस्ता प्रतिक्रिया दिने व्यक्तिहरूको स्वाभाविक रूपमा केही हुन सक्छ। तर नितान्त रूपमा यो तपाईँहरू प्रदेश सरकारको
अभिन्न अङ्ग हो, हाम्रो मन्त्रालयको एउटा अङ्ग पनि हो र जीडीपीमा महत्त्वपूर्ण योगदान दिने यो संस्था पनि हो। हामीले त्यसरी पनि बुझेका छौँ पर क्यापिटा इन्कममा ग्रोथ गर्ने हरेक सङ्घ संस्थाहरू सङ्गठनहरूको महत्त्वपूर्ण रोल हुन्छ। यो वन पैदावार महासङ्घले पनि यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिराखेको कुराहरू म स्मरण गराउन चाहन्छु। र वातावरण संरक्षणको नाममा हामीले धेरै ठुलो तहस नहस, अस्ति मात्रै हामीले बेहोर्यौँ कार्तिकमा, यति ठुलो बाढी पहिरो विनाश होला भनेर हामीले कहिले सोचेका थिएनौँ। त्यो हाम्रो कारणले वातावरण नजोगाउँदाखेरि यो विनाश हामीले झेल्नु परेको होइन। प्रधानमन्त्रीज्यू बेलायतमा हुने वातावरणसँग सम्बन्धित सभामा सायद गइसक्नुभयो कि त्यहाँ महत्त्वपूर्ण कुरा उठाउनको लागि मैले अनुरोध गर्न चाहन्छु यही मञ्चबाट कि विश्वका विकसित राष्ट्रहरूले उत्सर्जन गरेको हरित गृह ग्यासको कारणले, कार्बन डाइअक्साइडको कारणले गर्दाखेरि त्यसको मार हामी जस्ता गरिब राष्ट्रहरूले झेल्नु परेको छ। त्यसको क्षतिपूर्ति सहित विकसित राष्ट्रहरूले नेपाललाई क्षतिपूर्ति दिनुपर्छ। किन भन्दाखेरि हामीले जहिले पनि अक्सिजन उत्पादन गरेर विश्वलाई तपाईँको चाहिँ हराभरा र हिष्टपुष्ट पारिराखेका छौँ भने विश्वका विकसित राष्ट्रहरूले हामीलाई चाहिँ दुर्गन्धित गरिराखेका छन्। उनीहरूले ठुल्ठुला कल कारखानाहरू, ठुल्ठुला आणविक भट्टीहरू खोल्छन्। हामीले तपाईँको चाहिँ अनि उनीहरूका लागि यहाँ अक्सिजन उत्पादन गरिदिनुपर्ने, जैविक विविधता जोगाइदिनुपर्ने। उनले आफ्ना वनहरू जङ्गलहरू उहिल्यै उनीहरूका पुर्खाको पालामा सिद्ध्याएर उजाड मरुभूमि बनाएर त्यो उद्योगहरू कल कारखाना हाले। हामीले उनीहरूका लागि अक्सिजन उत्पादन गरेर पठाउनु पर्यो। त्यसको बापत नेपालले चाहिँ केही न केही डिस्ट्रिब्युट ओल्ड वाइज रूपमा हामीले चाहिँ त्यसको प्रोफिट पाउनुपर्छ भन्ने कुरा यो वन मन्त्रालय, यो उद्योग पर्यटन वन मात्रै नभएर यो वातावरण मन्त्रालय भएको हिसाबले र नेपालको कन्टेक्स्टमा पनि सबभन्दा बढी वन पैदावार वातावरण संरक्षण गर्ने प्रदेश भनेको सुदूरपश्चिम प्रदेश पनि त्यसमा पर्दछ। त्यसकारणले पनि वातावरण जोगाउनमा हामी सबभन्दा बढी महत्त्वपूर्ण रोल नेपालले खेलिराखेको छ भने त्यसमा अन्तर्राष्ट्रिय समुदायले पनि निश्चित रूपमा यो भूमिकालाई चाहिँ बुझ्नेछ र त्यसको क्षतिपूर्ति सहित नेपालको जीडीपीमा योगदान पुर्याउनेछ भन्ने कुरा मैले माग गर्न चाहन्छु। र धेरै विषय लामो समय मैले अब तपाईहरुको नलिउँ, तपाईहरु एउटा प्रक्रियामा जाँदै हुनुहुन्छ। हाम्रा छलफलहरू, भलाकुसारीहरू, हाम्रा अनुभवको एक्सचेन्जहरू निरन्तर रूपमा चलिरहने कुराहरू नै हुन्छ र हामी सबैले एक अर्कासँग साझेदारी गरेर अगाडि बढ्ने प्रक्रियामा प्रदेश सरकार गम्भीर छ।